कोरोना भाइरस जस्ता कैयौं हानिकारक कीटाणुहरूको संक्रमण एक व्यक्तिबाट अर्कोमा सर्ने क्रम तोड्न आवश्यक समयमा उपयुक्त तरिका अपनाएर हातको स्वच्छता कायम राख्नु सबैभन्दा प्रभावकारी उपाय हो। लगानी प्रतिफलको पक्षबाट हेर्दा हातको स्वच्छता नीतिहरूको कार्यान्वयनले लागतको 16 गुणा औसत आर्थिक प्रतिफल दिन सक्छ भन्ने पुष्टि भइसकेको छ। यसरी हातको उचित सरसफाइबाट स्वास्थ्यकर्मीमा वा स्वास्थ्य सेवा प्रदान गर्ने सिलसिलामा हुन सक्ने हानिकारक कीटाणुको संक्रमणलाई 50% रोक्न सघाउँछ र रोग संक्रमणका कारण हुने जनधनको क्षति पनि कम गर्छ। तर सजिलो हुँदाहुँदै पनि धेरैजसो स्वास्थ्य सेवा केन्द्रहरूमा हातको सरसफाइलाई खासै महत्त्व दिएको पाइँदैन, जस्तो कि विश्वमा हरेक 4 मध्य एक स्वास्थ्य केन्द्रमा आधारभूत पानीको व्यवस्था छैन। यसको अर्थ 1,80,00,000,000 मानिसहरूका लागि अझै पनि स्वास्थ्य केन्द्रमा आधारभूत पानी उपलब्ध छैन। हरेक 3 मध्य एक स्वास्थ्य केन्द्रमा हात धुने व्यवस्था उपलब्ध छैन। न्यून आय भएका देशमा गम्भीर बिरामीहरूको हेरचाहका बेला 9% मात्र हात धुने अभ्यास गरेको पाइएको छ। हरेक वर्ष विश्वव्यापी रूपमा सुत्केरी र नवजात शिशु गरी जम्मा हुने 41,00,000 मृत्यु मध्ये 10,00,000 मृत्यु सुत्केरी गराउने असुरक्षित अभ्यासका साथै हातको सरसफाइका कमजोरीका कारण हुने गरेको तथ्याङ्कले देखाउँछ। हातको सरसफाइमा देखिएका यस्ता कमजोरीले बिरामी र स्वास्थ्यकर्मीको सुरक्षासँगै तपाईँ हाम्रो जीवनमा पनि ठूलो असर पार्छ। त्यसैले नभुलौं, उपयुक्त समयमा साबुन पानीले मिची हात धुँदा तपाईँले आफू र धेरैजना आफन्तको ज्यान बचाउन सक्नुहुन्छ।